मिथिला नेपाल टेलिभिजन हेरिराख्नुभएका आदरणीय दर्शक महानुभावहरू यहाँहरूलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु र अहिले हामीले यो मिथिला नेपाल टेलिभिजन मार्फत यो नेपाल देशभरिका विभिन्न गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाका अध्यक्ष र प्रमुखज्यूहरूसँग प्रत्यक्ष संवाद गर्ने क्रममा आज हामीले एकजना एउटा ऐतिहासिक महत्त्व रहेको गाउँपालिकाको अध्यक्षज्यूसँग हामीले संवाद अगाडि बढाइरहेका छौं र यो संवाद अगाडि बढाउनु भन्दा पहिला मैले मिथिला नेपाल टेलिभिजन सबैको लागि र सधैँको लागि र यो मेचीको लागि, महाकालीको लागि, त्यस्तै गरेर उत्तर हिमालको लागि, दक्षिण तराईको लागि सबैको साझा थलो मिथिला नेपाल टेलिभिजन र मिथिला नेपाल टेलिभिजन यो मात्र होइन, मिथिला र नेपालको एउटा नेपाललाई जोड्ने एउटा यो एलिमेन्ट हो अथवा एउटा तत्त्व हो मिथिला नेपाल टेलिभिजन। त्यसैको लागि हामीले हर समय प्रयत्न गरिराखेका छौं र यो मात्रै होइन, मिथिलाको कल्चर र नेपालको कल्चरलाई घुलमिल गराउनको लागि पनि हामी लागि पर्दैछौं र यही सिलसिलामा म आज स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिकाको अध्यक्षसँग प्रत्यक्ष संवादमा गइरहेका छौं र त्यहाँको जनजीवन, विशेष गरेर कोरोना भाइरसको प्रभाव कस्तो छ, त्यहाँको जनजीवन कस्तो छ र विशेष गरेर कालीगण्डकी गाउँपालिकाको त्यहाँको आफ्नै छुट्टै मौलिकता र त्यहाँको चाहिँ नि विशेषता चाहिँ नि के छ, यसको बारेमा पनि पक्कै पनि कालीगण्डकी गाउँपालिकाका अध्यक्षज्यूले यहाँहरुमाझ प्रत्यक्ष रूपमा बताउनु नै हुनेछ र यो कार्यक्रम फेसबुकबाट र मिथिला नेपाल टेलिभिजन मार्फत पनि प्रत्यक्ष प्रसारण भइरहेको कुरा म आम दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु र हेरिदिनु होला यस कार्यक्रमलाई। अब म जोडिदैछु कालीगण्डकी गाउँपालिकाको अध्यक्ष खिम थापाज्यूसँग र मैले यस कार्यक्रम मार्फत अध्यक्षज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद सैराजी। यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब उहाँ हाम्रो सम्पर्कमा जोडिसक्नु भएको छ। विशेष गरेर अब मैले उहाँसँग कालीगण्डकी गाउँपालिकाको बारेमा हाम्रो दर्शक महानुभावहरूलाई त्यहाँको छुट्टै विशेषता के छ, कालीगण्डकी गाउँपालिकाको छुट्टै विशेषता के छ, त्यसको बारेमा जानकारी गराइदिनुस् न अध्यक्षज्यू। धन्यवाद छ हिराजी। अब कालीगण्डकी गाउँपालिका स्याङ्जा जिल्लाको सबभन्दा सुदूर दक्षिण पश्चिमको गाउँपालिका हो। यो गाउँपालिकामा जनजातिहरूको, खास गरी मगर जनजातिहरूको बसोबास धेरै रहेको छ, जसको कारणले पनि यो गाउँपालिका एउटा फरक, अरूभन्दा पनि फरक गाउँपालिका छ। त्यसमा त्यो जनजातिहरूको वेशभूषा, परम्परा जुन छ नि, त्यो अरूको भन्दा फरक छ। जुन यो ठाउँमा पाइने त्यो परम्परा अरू ठाउँमा, अरू गाउँपालिकामा पाइँदैन। एउटा नाच छ, मगरहरू नाच्ने नाच, त्यो नाच चाहिँ देशभरिमा नै पाइने ठाउँमा नाच हो होइन। त्यस्तै किसिमले यो गाउँपालिकालाई कालीगण्डकीको नदीले तीनतिरबाट घेरेको छ भने कालीगण्डकी जलविद्युत आयोजनाको सुरुले गर्दा चारतिरबाट कालीगण्डकीले घेरेको छ। कालीगण्डकीको टापुको रूपमा पनि लिन सकिन्छ। अब सँगसँगै यो एउटा धार्मिक महत्त्व बोकेको गाउँपालिका छ। आलमदेवी रुरु क्षेत्र, त्यसपछि पाल्पाको रानीमहलको छेउ अनि सेदिबिनी जस्ता धार्मिक क्षेत्रसँग जोडिएको हुँदा यो धार्मिक रूपमा पनि अत्यन्त महत्त्वपूर्ण गाउँपालिका छ राजी। यहाँले धन्यवाद। यहाँलाई जुन कालीगण्डकी गाउँपालिका धार्मिक हिसाबले, जातीय हिसाबले अलि फरक खालको गाउँपालिका हो र आलमदेवी मन्दिर पनि यो धार्मिक ऐतिहासिक हिसाबले यो महत्त्वपूर्ण छ र यो पाल्पाको श्रीनगरको नजिक भएको हुनाले धार्मिक पर्यटकीय हिसाबले पनि यसलाई चाहिँ महत्त्व दिइन्छ भन्ने खालको यहाँले कुरा राख्नुभयो र पक्कै पनि हामीले पनि के गर्न खोजिराखेका छौं भने विशेष गरेर जुन कालीगण्डकी गाउँपालिकामा जुन खालको एउटा आफ्नै छुट्टै संस्कृति र त्यहाँको संस्कार छ, त्यो संस्कारलाई हामी मिथिलासँग जोड्न खोजिराखेका छौं। किनकि हामीले भन्ने गरेका छौं मिथिला नेपाल टेलिभिजन सबैको लागि र सधैँको लागि र मिथिलाको संस्कारलाई कालीगण्डकी र कालीगण्डकीको संस्कारलाई मिथिला र मिथिलाको जनजीवनलाई कालीगण्डकी र कालीगण्डकीको जनजीवनलाई मिथिला र अल नेपालभरि हामीले चाहिने यो मिथिला संस्कृति र नेपालको संस्कृति
संस्कृति, नेपालमा रहेका विभिन्न खालका संस्कृतिहरू मिथिलासम्म पुर्याउनको लागि हामीले यसको प्रयत्न गरिरहेका छौँ। पक्कै पनि यो कार्यमा यहाँहरूको साथ पाइयो भने हामी यसमा पक्कै पनि सफल हुनेछौँ। र अब म फेरि जोडिँदैछु हाम्रो कालीगण्डकी गाउँपालिकाको अध्यक्षज्यूसँग। उहाँले त्यहाँको वस्तुस्थिति र त्यहाँको चाहिने विभिन्न विशेषताहरूको बारेमा जानकारी गराइदिनु भयो। अब मैले विश्वव्यापी रूपमा जुन फैलिएको अहिले जुन यो कोरोना भाइरस महामारी छ, अहिले हाम्रो देशमा पनि यसको समस्या छँदैछ। विशेष गरेर कालीगण्डकी गाउँपालिकामा कोरोना भाइरस सम्बन्धी समस्याहरू कस्तो छ र त्यहाँको जनजीवनलाई यहाँले कसरी अलिकति त्रासमुक्त बनाउनु भएको छ, यसको बारेमा पनि भनिदिनुहोस् न अध्यक्षज्यू। निश्चित रूपमा हिराजी, जसरी नै हामी विश्वभरि यो कोरोना भाइरसले त्रासित बनाएको छ त्यस्तै नेपाललाई बनाएको छ। नेपाल जस्तै फेरि कालीगण्डकीलाई पनि त्यो बनाएको नै छ। तर सौभाग्य भनौँ अहिलेसम्म कालीगण्डकी भित्र अहिले कोरोना भाइरसको पोजिटिभ बिरामी, संक्रमण भएको बिरामी भेटिएको छैन होइन। आशा छ, हामीलाई आशा छ अब भविष्यमा पनि हामी कोरोना भाइरसको संक्रमित बिरामीबाट कालीगण्डकीलाई बचाउन सक्छौँ भन्ने त्यो मेहनत गरिराखेका छौँ। र दुर्भाग्य हाम्रो कालीगण्डकीका थुप्रै बासिन्दाहरू मित्र राष्ट्र भारतमा रोजगारीको सिलसिलामा हुनुहुन्छ, अरू बाहिर थुप्रै देश विदेशमा हुनुहुन्छ। उहाँहरू आउने क्रम अत्यन्त जारी छ। त्यस कारणले पनि बाहिरबाट आउने मान्छेहरूबाट त्यो संक्रमण हुन्छ कि भन्ने अत्यन्त चुनौतीपूर्ण छ। त्यसलाई हामीले अत्यन्त व्यवस्थित रूपमा हाम्रो नाकाबाट प्रवेश गर्ने बित्तिकै नै हामी आरटी टेस्ट गर्ने, त्यसपछि क्वारेन्टाइनमा ल्याउने, त्यसपछि क्वारेन्टाइन ल्याइसकेपछि हामी पुनः फेरि पिसिआर टेस्ट गरेर त्यसलाई व्यवस्थित गर्न खोजेका छौँ। र जो बाहिरबाट आउनुहुन्छ उहाँहरूलाई व्यवस्थित रूपमा हामी बनाएको क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेका छौँ। यसरी र यहाँ भएका आम समुदायलाई अनुरोध गरिराखेका छौँ, हामी यो कोरोना भाइरसबाट बच्न हामी सामुदायिक दूरी कायम गरेर बस्नुपर्छ। एकअर्कामा नजिक नहुनुहोस् र बाहिर नजानुहोस्, बाहिरबाट आउनेसँग नजिक पनि नहुनुहोस्, सकेसम्म बाहिरबाट नआउनुहोस् भनेर हामी त्यो व्यवस्थापन तथा त्यो अनुरोध गरिराखेका छौँ। अब फेरि मैले जुन यहाँले भन्नुभयो जुन कालीगण्डकी गाउँपालिकामा हालसम्म कोरोना भाइरस संक्रमितको संख्या अथवा पोजिटिभ संख्या छैन र हामी पनि यही कामना गर्छौँ कि जसरी अहिलेसम्म यहाँले कालीगण्डकी गाउँपालिकालाई कोरोना भाइरस मुक्त बनाउनु भएको छ, यसलाई कायम राख्दिनको लागि आम कालीगण्डकी वासीहरूलाई सचेत रहनको लागि मिथिला नेपाल टेलिभिजनले आफ्नो तर्फबाट पनि हार्दिक आह्वान गर्न चाहन्छ। र यहाँहरूले यस बारेमा बुझिदिनु भयो भनेर विशेष गरेर बाहिरबाट आउने साथीहरूले अथवा जनसमुदायले र त्यहाँको जनसमुदायले यसलाई विशेष गरी ध्यान दिनुभयो भने बाहिरबाट आउनेबाट पनि सर्ने होइन र कम्तीमा पनि दूरी मेन्टेन्स गरिदिनुहोस्, दूरी राखिदिनुहोस्, जसको कारणले यहाँहरू सुरक्षित रहनुहुन्छ। र मिथिला नेपाल टेलिभिजनले अहिले जुन यो नेपालमा फैलिएको जुन कोरोना भाइरस हो, यो कोरोना भाइरसबाट बच्नको लागि, यो संक्रमणबाट बच्नको लागि अहोरात यस्ता कार्यक्रमहरू विभिन्न गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाका प्रमुखहरू र त्यहाँ सम्बन्धित जनतासँग प्रत्यक्ष संवाद गरिरहेको छ र त्यहाँलाई आफ्नो तर्फबाट सचेतता अपनाउनको लागि मिथिला नेपाल टेलिभिजनले भरमर्दुर जति सक्दो प्रयत्न गर्नुपर्ने हो गरिरहेको कुरा म सहज र सबै दर्शक महानुभावहरू र विशेष गरेर कालीगण्डकी गाउँवासीहरूलाई, गाउँपालिकावासीहरूलाई पनि हामीले यो प्रयत्न गरेको कुरा जानकारी गराउन चाहन्छु। र अब फेरि म अध्यक्षज्यूसँग जोडिँदैछु। अध्यक्षज्यू, त्यहाँको जनजीवन अहिले विशेष गरेर कालीगण्डकी गाउँपालिका भनेको यो किसानहरूको लागि एउटा प्रमुख ठाउँ हो र विशेष गरेर त्यहाँको जनजीवनको आय भनेकै किसानी हो। अब अहिले यो खेतीपाती गर्ने बेला पनि आएको छ र यो कोरोना भाइरस संक्रमण पनि बढ्दैछ, हामीले देख्दैछौँ। त्यहाँ त रहेनछ, त्यही पनि अब यसलाई कसरी समन्वय गर्नु भएको छ यो पनि बताइदिनुहोस् न। हिराजी, निश्चित रूपमा कालीगण्ड गाउँपालिका एउटा परम्परागत रूपमा चल्ने किसानहरूको गाउँपालिका पनि हो। तर यो पछिल्लो समय यहाँबाट धेरै मान्छेहरू वैदेशिक रोजगारको सिलसिलामा बाहिर पनि हुनुहुन्छ र यहाँको जमिन त्यही कारणले पनि यहाँको जमिन पूर्ण रूपमा कृषि क्षेत्रमा उपयोग भएको छैन र धेरै जग्गाहरू बाँझो रूपमा पनि छन्। र त्यही कारणले हामीले अहिले त्यो डाटा सङ्कलन गरेर त्यो बाँझो जमिनलाई अब बाँझो नराख्ने
उपयोगमा ल्याउने अभियानमा हाम्रो कृषि शाखा लागिराखेको छ, जसको कारणले त्यसलाई उपयोगमा ल्याउन सक्यो भने कालीगण्डकी गाउँपालिकाले आफ्नै उत्पादनमा आफ्नो यो ठाउँलाई कम्तीमा पनि 10 महिना हामी खान पुग्ने व्यवस्थापन गर्न सक्छौँ भन्ने हाम्रो डाटा रहेको छ हिराजी। त्यही कारणले त्यो अहिले कोरोना भाइरसको सन्दर्भमा अहिले बाहिर भएका साथीहरू, यहाँका जनताहरू धेरै आउनु भएको छ। त्यो उहाँहरूलाई आधुनिक कृषि प्रणालीसँग जोड्न सकियो भने पक्कै पनि यहाँको उत्पादन क्षमता वृद्धि हुन्छ। यहाँ मुख्य समस्या भनेको यहाँ सिँचाइको ठुलो समस्या छ। त्यो समस्यालाई हामीले गत साल हामी निर्वाचित भएदेखि चाहिँ हामीले अलिक ठुला योजनाहरू, परम्परागत कुराहरू त छँदैछन्, तर ठुला योजनाहरू पनि लिफ्टिङ सिँचाइहरू पनि हामी सुरुवात गरेका छौँ। गत साल पनि एउटा सुरुवात गरेर अहिले सम्पन्न पनि हुँदैछ। यसपटक हामी 2टा सुरुवात गर्दैछौँ। यसरी हाम्रो वरिपरि 8वटा ठुल्ठुला टारहरू छन्। ती टारहरूलाई पूर्ण रूपमा उपयोग गर्न सक्यो भने यहाँ कृषि जीवन अथवा कृषिलाई क्रान्तिको रूपमा परिवर्तन गरेर यहाँबाट रोजगार सिर्जना गरेर हाम्रा उत्पादनहरू अरू नजिकका बजारहरूमा पुर्याउन सक्ने र यहाँका जीवनस्तर, यहाँका जनताको जीवनस्तर काट्न सक्ने तयारी अथवा त्यो व्यवस्थापनको सुरुवात हामी यहाँबाट गरेका छौँ भिराजी। अब मैले फेरि यहीसँग विशेष गरेर अब हाम्रो कालीगण्डकी गाउँपालिकाको अध्यक्षज्यू स्वयं आफू युवा पनि हुनुहुन्छ र कालीगण्डकी गाउँपालिकामा ठुला टारहरू रहेको कुरा यहाँले जानकारी गराउनु भयो र त्यहाँको लगभग वस्तुस्थिति मैले पनि देखेको अवस्था पनि हो र विशेष गरेर त्यहाँबाट जुन बुटोल एउटा ठुलो सम्भावना रहेको जुन एउटा सहर छ त्यो कालीगण्डकी गाउँपालिकाबाट त्यति टाढा त्यति दूर रहेको अवस्था पनि होइन। ल त्यहाँको दूरी त्यति लामो दूरी छैन र यदि कालीगण्डकी गाउँपालिकाबाट यहाँहरूले कृषि उत्पादन गर्नुभयो, खाद्य पदार्थ अथवा तरकारीहरू चाहिँ यहाँले प्रशस्त उत्पादन गर्नुभयो भने बुटोल जस्तो ठाउँमा, बुटोलमा त्यत्रो जनसङ्ख्याको लागि त्यहाँबाट त्यो पहुँच रहन सक्ने ठाउँ हो। यसकारण जुन अब विदेशबाट जुन अब अहिले रोजगारी गुमाएर र यहीँको रोजगारी गुमेका विशेष गरेर श्रमिकहरू पनि गाउँ फर्कँदै हुनुहुन्छ र त्यहाँको त्यो ठुल्ठुलो टारलाई यहाँले कसरी उपयोगमा ल्याउनु पर्छ र बेरोजगारीलाई हटाउने र बुटलसम्म चाहिने त्यो त्यहाँको उत्पादन भएको सामग्री कसरी पुर्याउन सकिन्छ भनेर यसको बारेमा यहाँ के सोच्दै हुनुहुन्छ यो पनि बताइदिनुहोस् न अलि छोटोमा। हिराजी, हामी त्यो सन्दर्भमा हामी निर्वाचित भएदेखि नै यो कृषिमा परिवर्तन गर्नुपर्छ। यहाँ उत्पादन गरेर बुटोल होस् अथवा पोखरा, हाम्रो 2टा बजार नै बराबर दूरीमा पर्छ। ती बजारहरूमा हाम्रो उत्पादन पुर्याउनु पर्छ भनेर हामी लागिरहेका छौँ। त्यसमा पनि हामी बुटोल बजारसँग कम्पिटिसन गर्नलाई कालीगण्डकीमा अर्ग्यानिक उत्पादन गर्नुपर्छ। अर्ग्यानिक तरकारीहरू, अर्ग्यानिक अन्नहरू अर्ग्यानिक उत्पादन गर्न सकिएन भने भारतबाट त्यहाँ सस्तो मूल्यमा हुन्छ, त्यससँग कम्पिटिसन गर्न सकिँदैन। सँगसँगै मौसमको उत्पादनसँग हामी बढी कम्पिटिसन गर्न सक्दैनौँ। त्यसमा बेमौसमी तरकारीहरू, फलफुलहरू उत्पादन गर्न सकियो भने त्यसबाट पैसा पनि बढी पर्ने र अरू आम्दानी हुने र बजार खोज्न पनि गाह्रो नहुने हिसाब हुँदा हामी बेमौसमी तरकारी, बेमौसमी फलफुलहरूलाई बढी जोड दिएका छौँ र कोसे बालीहरूलाई पनि हामी जोड दिएका छौँ। त्यसले त्यो सँगसँगै अहिले कोभिड को कार्य अथवा कोभिड-19 को कारणले धेरै मान्छेहरू यहाँ फर्कदै हुन्छ र त्यसको अहिले धेरै मान्छेहरू अब यहाँ कृषिमा केही गर्न पाए हुन्थ्यो भनेर भनिराख्नु भएको छ। त्यसमा हामी अहिलेदेखि नै हामी प्लानिङ गरिरहेका छौँ। 3टा कृषिमा अर्थात् पशुमा 3टा, एउटा भैँसीको पकेट क्षेत्र अथवा त्यहाँ स्रोत केन्द्रको रूपमा, एउटा बङ्गुरको स्रोत केन्द्रको रूपमा, एउटा बाख्राको स्रोत केन्द्रको रूपमा हामी काम पनि सुरुवात गरिसकेका छौँ। त्यस्तै कालीगण्डकी ताजा तरकारी उत्पादन भनेर हामीले गत सालदेखि नै हामी बेमौसमी तरकारीहरू उत्पादन गरेर कालीगण्डकी मात्र होइन यसका वरिपरिका ठाउँहरूमा पनि निर्यात पनि गर्न सुरुवात गरेका छौँ। र अहिले यो कारणले धेरै आउँदा हाम्रा सिँचाइको यसको मुख्य समस्या सिँचाइ छ। सिँचाइ हामीले लिफ्टिङ सिँचाइ गर्नुपर्ने बाध्यता छ। लिफ्टिङ सिँचाइलाई हामी सुरुवात गरेका छौँ। एउटा सम्पन्न गरिसकेका छौँ भने यस वर्ष 2टा सम्पन्न हुँदैछ र यसो क्रमशः हामी त्यो 8वटा तानमा सिँचाइ सम्पन्न गरेर त्यहाँ रोजगार सिर्जना गर्ने र आय आर्जन गर्ने वातावरण सिर्जना गर्दैछौँ हिराजी। धन्यवाद यहाँलाई। र मैले विशेष गरेर त्यहाँको त सिँचाइको सम्भावना, यहाँले सिँचाइ र विशेष गरेर त्यहाँ चाहिँ कृषि उत्पादनलाई फोकस गर्नुभएको कुरा यहाँले जानकारी गराउनु भयो। सिँचाइको लागि विशेष गरेर त्यो कहाँबाट व्यवस्था गर्दै हुनुहुन्छ यो पनि बताइदिनुहोस् न।
सिँचाइ हिराजी अधिकांश सिँचाइहरू हामी कालीगण्डकी नदीबाट नै गर्नुपर्छ। लिफ्टिङ सिँचाइ चाहिँ नि कालीगण्डकी नदीभन्दा अरू धेरै विकल्प छैन। खानेपानीको हकमा कुरा गर्दा अहिले 17वटा लिफ्टिङ खानेपानी चलिराखेको छ, हाम्रो सम्पन्न भएर चलिराखेको छ भने हाम्रो कार्यकालभरि अथवा अबको बाँकी 2 वर्षमा हामी 24वटा लिफ्टिङ सिँचाइ तथा लिफ्टिङ खानेपानीले हामी सबै कालीगण्डकी भौरीमा एक घर एक धारा पुर्याउने भन्ने छ। त्यस्तो खानेपानीलाई नै लिफ्टिङ गर्नुपर्ने अवस्था छ भने सिँचाइ त अनि हुने नै निश्चित भयो होइन। त्यही कारण त्यसको मूल स्रोत चाहिँ कालीगण्डकी नदी नै हो लिफ्टिङ सिँचाइको लागि हिराजी। भनेपछि यहाँको भनाइ अनुसार कालीगण्डकीबाट लिफ्ट गरेर माथि सिँचाइ गर्न टारहरूमा खेतीपाती गर्न सकिन्छ भन्ने यहाँको भावना हो र यसको प्रयत्न कसरी गर्नु भएको छ? त्यही अनुसारको डिपिआर पनि हामी सम्पन्न गरिसकेका छौँ धेरै जसो टारहरूको। अहिले हामी एउटा सम्पन्न गरेको चाहिँ खोलाकै छ, बिर्गा खोलाको पानी छ होइन। अरू ठाउँमा हाम्रो ठाउँमा खोलाहरू छैनन्। खोला भए पनि त्यो हिउँदमा सुक्छ, बर्खामा मात्रै हुन्छ। त्यसो हुँदा त्यो तयारी हाम्रो क्षमताले भएसम्मको कालीगण्डकी गाउँपालिका आफै गर्ने, हाम्रै नभएको प्रदेश सरकारलाई गर्ने, प्रदेश सरकारको भन्दा पनि अझै बढी लगानी पर्यो भने हामी सङ्घीय सरकारलाई पनि अनुरोध गरेका छौँ। यसपटक पनि आशा छ भोलि पर्सि प्रस्तुत हुने बजेटमा पनि केही न केही योजना सिँचाइका योजनाहरू पर्नेछन् प्रदेश सङ्घ सरकारबाट, त्यसै प्रदेश सरकारको बजेटमा पर्नेछन् र हाम्रो आफ्नै योजनामा पनि हामीले सम्पन्न पनि गर्न खोजेका छौँ। यसरी तयार गरेका छौँ भिराजी। मैले एउटा सानो जिज्ञासा जुन अलिकति केन्द्रीय स्तरको जिज्ञासा यहाँलाई मैले राखेँ, यहाँले यो कतिको जानकारीमा छ यहाँको, र अलिक छोटोमा जानु पर्ला। जस्तै कालीगण्डकी डाइभर्सनको कुरा आएको छ र विशेष गरेर कालीगण्डकी डाइभर्सन भइदियो भने त त्यसो भने त कालीगण्डकीका जुन ती टारहरू त फेरि बाँझै यहाँले जुन कालीगण्डकीबाट लिफ्ट गरेर पानी लाने भन्ने खालको कुरा यहाँले योजना सुनाउनु भयो। तर कालीगण्डकीका डाइभर्सन विशेष गरेर अब मुख्य यहाँ केन्द्रीय मुख्य नेताबाटै चाहिँ कालीगण्डकी डाइभर्सनको कुराहरू पनि अगाडि आएको छ भने यदि डाइभर्सनै भइदियो भने त फेरि यहाँको योजना त लागू हुँदैन नि, होइन? होइन हिराजी, त्यो कालीगण्डकी डाइभर्सनले कालीगण्डकी गाउँपालिकालाई असर गर्दैन। त्यो गलिङ नगरपालिकाबाट सुरुवात हुन्छ त्यो डाइभर्सन। अनि त्यो गलिङ नगरपालिका भन्दा माथि हामी कालीगण्डकी जान्छौँ। कालीगण्डकी करिब 45 किलोमिटर कालीगण्डकीको के अरे कालीगण्डकी नदीले घेरेको हुँदा त्यो 45 किलोमिटरलाई कुनै असर नगर्ने हुँदा त्यो सिँचाइलाई असर गर्दैन। सँगसँगै तपाईँले कालीगण्डकी डाइभर्सनको सन्दर्भमा कुरा उठाउनु भयो। कालीगण्डकी डाइभर्सन राष्ट्रिय महत्त्वको कार्यक्रम छ। 2टा प्रदेशको, खास गरी गण्डकी प्रदेश र पार्वतमहल प्रदेशको यो छलफल पनि चलिरहेको छ। यो 2टा बिचमा पर्छ। त्यो सँगसँगै मैले हाम्रो कालीगण्डकी जलविद्युत आयोजनाको पूर्व प्रमुख ईश्वरी सर हुनुहुन्छ, उहाँलाई मैले बारम्बार अनुरोध गरिरहेको छु कालीगण्डकीको डाइभर्सनलाई असर नगर्ने यो जुन अलि बाहिर देख्दा झगडा जस्तो भएको चिजलाई त्यसलाई मिड पोइन्टमा ल्याउने कालीगण्डकीबाट थुप्रै जलविद्युत योजना निकालेर डाइभर्सन गर्दा पनि कालीगण्डकी नदीमा तल तारहरूमा कुनै असर नगर्ने किसिमको परियोजना यो भन्दा यसमा करिब 8000 भन्दा बढी जलविद्युत उत्पादन गर्न सक्ने किसिमको डिपिआर अथवा डिजाइन चाहिने हाम्रो पहलमा इन्जिनियर साहबले गरिराख्नु भएको छ। त्यसले अहिले चलेको यो डिस्कसनलाई पनि बीचको बिन्दुमा मिड पोइन्टमा ल्याउँछ भन्ने मलाई अनुमान छ। यो कोरोना भाइरस नआइसके भए यो हामीले प्रेजेन्टेसन गरेर त्यो हामीले तयारी गरेको प्रेजेन्टेसन गरेर मिडिया बाहिर ल्याइसक्थ्यौँ। तर जति बेला हामी त्यो तयारी गरिरहेका थियौँ कोरोना भाइरस कारणले गर्दा त्यो हामीले अहिले त्यो हाम्रो पूर्व तयारीलाई अगाडि ल्याउन सकिरहेका छैनौँ भिराजी। धन्यवाद यहाँलाई। जे होस् यो कालीगण्डकी डाइभर्सनको बारेमा म यहाँसँग विशेष गरेर बृहत छलफल त हामी पछि नै गर्छौँ र यहाँसँग मैले त्यो अलि त्यहाँको वस्तुस्थिति सबै बुझेको व्यक्तित्वको नाताले यहाँसँग त्यो छलफल चलाउने सोच पनि बनाएकै हो। तर अहिले म यसलाई यहीँ नै सीमित राख्दै अब म अलि फेरि कोरोना भाइरससँगै म अगाडि गएँ र अहिले विशेष गरेर कालीगण्डकी गाउँपालिकामा कोरोना भाइरस रहित ठाउँ रहेको कुरा चाहिँ यहाँले जानकारी गराउनु भयो। यही कायम रहोस् हाम्रो कामना छ र विशेष गरेर अझै पनि कोरोना भाइरस संक्रमणको सल्टिएको अवस्था होइन, समस्या छँदैछ र त्यो समस्यासँग जुझ्नको लागि विपदकालीन कोषको समस्या पर्छ र आवश्यकता पर्छ। त्यसको लागि यहाँले कस्तो खालको योजना बनाउनु भएको छ? विपदकालीन कोषमा के कति पैसा छ, कहाँबाट सहयोग भयो, यसको बारेमा पनि बताइदिनुहोस् न। निश्चित रूपमा हिराजी त्यो
कोरोना भाइरससँग लड्नलाई एउटा छुट्टै कोषको आवश्यकता पर्ने नै भयो भन्ने महसुसले हामी सुरुवातमा सायद लाग्छ स्याङ्जा जिल्लाको स्थानीय तहमा सबभन्दा पहिले सुरुवात कालीगण्डकीले नै गर्यो, जसमा अहिले करिब करिब 32 लाख रुपियाँ सङ्कलन पनि भइसकेको छ। त्यो अत्यन्त हाम्रो राम्रो पक्ष के छ भने धेरै भन्दा धेरै कालीगण्डकीमा रहेका सम्पूर्ण संस्थाहरू, चाहे आमा समाज, चाहे क्लब, चाहे राजनीतिक पार्टी, चाहे व्यक्तिगत रूपमा हामी सम्पूर्णलाई भन्दा धेरैलाई हामी त्यहाँ सहभागिता गराएका छौँ। उहाँहरूले सहयोग गर्नुभएको छ। बाहिर कालीगण्डकीबाट बाहिर रहने साथीहरूले पनि एकदम सहयोग गर्नुभएको छ। प्रदेश सरकारले हामीलाई 5 लाख रुपियाँ सहयोग गरेको छ र हाम्रो आफ्नै कोषबाट हामीले 7 लाख रुपियाँ हामी जम्मा गरेका छौँ। अरू धेरै त्यो सहयोग आउने क्रम पनि बाँकी नै छ, चलिराखेको छ। त्यसो हुँदा हामीले अहिलेसम्मको क्राइसिसलाई हामी त्यही कोषबाट व्यवस्थापन गरिराखेका छौँ। मलाई लाग्छ यो क्राइसिस हामी दसैँ तिहारसम्म जान्छ भन्ने अनुमान छ। त्यो सम्मलाई पनि हामी त्यो व्यवस्थापन गर्छौँ भनेर अहिलेसम्मको तयारीले भ्याइराखेको छ। हिराजी, यहाँको तयारीलाई हामीले सम्मान गर्नुपर्छ, किनकि यहाँले भन्नुभयो कि कालीगण्डकी गाउँपालिका नै स्याङ्जाका जुन 11वटा पालिकाहरू मध्येको पहिलो चाहिने कोरोना भाइरस समस्यालाई व्यवस्थापन गर्नको लागि सबैभन्दा पहिला एउटा योजनाबद्ध तरिकाले लागेको कुरा यहाँले जुन जानकारी गराउनु भयो, धन्यवाद छ यहाँलाई। अब हामीले के भन्दैछौँ भने जस्तै कालीगण्डकी गाउँपालिकामा खास रकमको पनि आवश्यकता छैन। विभिन्न ठाउँबाट प्रदेश सरकारबाट र कालीगण्डकीबाट विभिन्न ठाउँमा गएका विभिन्न जनसमुदायबाट पनि सहयोग आएको कुरा यहाँले जानकारी गराउनु भयो। मिथिला नेपाल टेलिभिजन मार्फत जो जहाँ हुनुहुन्छ र कालीगण्डकी गाउँपालिकाको लागि त्यो मेरो ठाउँ हो, त्यहाँ मैले सहयोग गर्नुपर्छ भन्ने खालको जुन भावना जागृत भएर यहाँहरूले सहयोग गर्नु भएको छ। सम्पूर्ण देश विदेशमा रहनुहुने कालीगण्डकी वासीहरूलाई मिथिला नेपाल टेलिभिजनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ, किनकि त्यो ठाउँ हाम्रो हो, हामीले नै बचाउनु पर्छ, हामीले नै त्यसको संरक्षण गर्ने हो, हामीले नगरे कसले गर्छ। र त्यही भएर पनि विशेष गरेर कालीगण्डकी गाउँपालिकाको जुन प्रमुख हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, एउटा युवा र जो जागर भएको चाहिने व्यक्तित्व भएको हुनाले उहाँको भावना हामीले पक्कै पनि हाम्रो यस मिथिला नेपाल टेलिभिजनबाट आम जनतामा राख्नुपर्छ र उहाँले केही न केही क्ल्युजहरू दिन सक्नुहुन्छ भन्ने जुन हामीलाई त्यो विश्वासका साथ नै हामी उहाँसँग जोडिन पुगेका हौँ आदरणीय दर्शक महानुभावहरू। र अब मैले उहाँलाई भन्दैछु, विशेष गरेर जुन त्यो यहाँहरूले विपदकालीन कोषमा जुन रकम जम्मा भएको छ त्यसलाई खर्च गर्न पनि पर्ने हुन्छ। हालसम्म त्यो कोरोना भाइरस समस्या जुन समाधानको लागि के कति रकम खर्च गर्नु भएको छ, नम्बर 1। नम्बर 2, त्यो खर्च जुन पारदर्शिता यहाँले कसरी अपनाउनु भएको छ र त्यो पनि हाम्रो मिथिला नेपाल टेलिभिजनबाट आम जनतामा राखिदिनुहोस् न अध्यक्षज्यू। निश्चित रूपमा त्यो रकम अथवा जनताबाट उठेको रकम अथवा विभिन्न सङ्घ संस्थाबाट उठेको रकम अथवा हाम्रो रकम, त्यसलाई जुन रकम खर्च गर्दा पनि हामीले पारदर्शितामा खर्च गर्नुपर्छ, त्यही विधि हामी अनुसरण गरेका छौँ। हामीले राहत सङ्कलन गर्ने अथवा राहत वितरण गर्ने सन्दर्भमा पनि हामी प्रत्येक वडाहरूलाई र राजनीतिक पार्टीहरूलाई जिम्मा दियौँ। उहाँहरूले सर्वदलीय बैठक गरेर राहत दिनुपर्ने व्यक्तिहरूको नाम सङ्कलन गर्नुभयो, उहाँहरूलाई हामी राहत दियौँ। त्यो राहत किन्ने सन्दर्भमा पनि एकदम पारदर्शी रूपमा हामी सूचना प्रकाशित गरेर त्यो खर्च गऱ्यौँ। त्यस सँगसँगै कालीगण्डकी गाउँपालिकाले निःशुल्क रूपमा दीर्घकालीन औषधि खानेलाई पनि हामी केही औषधि पनि उपलब्ध गरायौँ। त्यस पनि त्यो राहत कोषबाटै खर्च गऱ्यौँ। अहिले क्वारेन्टाइनमा बस्ने साथीहरूलाई अथवा व्यक्तिहरूलाई त्यहीबाट व्यवस्थापन गरेका छौँ। 1 हप्ता अगाडिसम्म त्यो राहत कोषबाट 18 लाख रुपियाँ खर्च भएको छ। यो बिचमा थप 2 देखि 3 लाख रुपियाँ खर्च भएको होला। त्यो आज प्रमुख प्रशासक अधिकारीज्यू विदामा हुनुभएकोले मैले आज नै भन्थेँ होइन, उहाँ नभएको कारणले भन्न सकिनँ, नभए करिब 21 लाख रुपियाँ जति हाम्रो खर्च भएको छ। बाँकी अरू खर्च भएको छैन। राहत रकम सङ्कलन हुने क्रम पनि जारी छ। अब यहाँले जुन खर्च भएको कुराहरूलाई 28 लाख रुपियाँ खर्च भएको छ, अनि यहाँले जुन त्यो रकम खर्च गर्दै गर्दाखेरिमा
त्यहाँको केही गुनासाहरू छन् छैनन्, अथवा ल हामीले चाहिँ एउटा सञ्चार माध्यमको एउटा म व्यक्ति, म हिराबहादुर थापा, जुन यहाँले मलाई पनि चिन्नुहुन्छ, म यहाँलाई पनि चिन्छु, र यस हिसाबले मैले यहाँप्रति शङ्का गरेँ, ल अब म आएर यदि कालीगण्डकी गाउँपालिकाले जुन कुन हिसाबले खर्च गरेको छ एउटा सञ्चारकर्मीको नाताले तपाईँले मलाई जानकारी गराइदिनु पर्यो भनेर चाहिँ नि मैले आएर त्यहाँबाट बुझ्न चाहेँ भने, अथवा मैले खोज्न चाहेँ भने त्यहाँ भएको खर्चलाई सिस्टमेटिक रूपले मलाई पनि सन्तुष्ट बनाउन सक्नुहुन्छ अध्यक्षज्यू? मलाई विश्वास छ, म तपाईँलाई मात्र होइन, जो कोही यहाँका जनता हुन्, पत्रकार हुन्, जो आए पनि सन्तुष्ट गराउँछु भन्ने छ। किनभने प्रत्येक स्टेपमा खर्च भएको पैसा हामी त्यति बेलै हामी सार्वजनिक उसबाट सार्वजनिक गरेका छौँ, मिडियाहरू मार्फत सार्वजनिक गरेका छौँ, हामी सार्वजनिक गरेर राखेका छौँ। राहत वितरण भएको राहत त्यति बेलै सार्वजनिक गऱ्यौँ, औषधि किनेको औषधिमा त्यति बेलै सार्वजनिक गऱ्यौँ, त्यसै क्वारेन्टाइनमा भएको खर्च हामी निश्चित यदि यो पैसा दिने भन्छौँ त्यो सार्वजनिक गरेका छौँ। कार्यपालिका निर्णय गरेर हामीले प्रत्येक खर्च भएका कुरोहरूलाई कार्यपालिका निर्णय गर्ने, अनुमोदन गर्ने र सार्वजनिक गर्ने काम गरिराखेका छौँ। त्यसमा तपाईँहरू आउँदा त्यो नदिने कुरा त हुँदै भएन नि। सबैलाई हामी प्रत्येक जनता जसले सहयोग गर्नुभएको छ, सहयोग गर्नुभएको छ, जसलाई हेर्न चाहना छ, उहाँहरूलाई हामी अहिले आए पनि दिन्छौँ। यहाँको जुन एउटा प्रतिबद्धता छ त्यसलाई हामीले सकारात्मक लिनुपर्छ। र अब मैले विशेष गरेर हामी धेरै गाउँपालिका, नगरपालिका, स्थानीय निकायहरूमा जुन हामी गयौँ र त्यो विभिन्न स्थानीय चाहिँ निकायहरूले जुन बनाएका क्वारेन्टाइनहरूमा त्यो मानव बस्नको लागि उपयुक्त नभएको भन्ने खालका धेरै गुनासाहरू हामीलाई चाहिँ नि त्यहाँको पब्लिकहरूले चाहिँ नि जानकारी गराउनु भएको छ यस्तै कार्यक्रम मार्फत पनि। अब मैले कालीगण्डकी गाउँपालिकाको अध्यक्षज्यूलाई के भने कालीगण्डकी गाउँपालिकाको जुन हामीले जुन बनाएको क्वारेन्टाइन छ त्यो चाहिँ नि हामीले चाहिँ नि एउटा मानव बस्न योग्य, किनकि मानवले बनाएको र त्यहाँ के आवश्यकता पर्छ र ती कुरा हामीलाई जानकारी छ अथवा के छ यसको बारेमा त्यहाँ यहाँहरूको क्वारेन्टाइनमा भन्नाले मानव बस्न योग्य अथवा कस्तो छ त्यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न। निश्चित रूपमा हो, यो अत्यन्त चुनौतीपूर्ण काम छ। हामीलाई पनि पहिलो पटक आइपरेको, कसैलाई त्यो अभ्यास नभएको क्वारेन्टाइन बनाउने भन्ने कुरामा होइन, तर पनि हामीले अध्ययन गरेर त्यो न्यू क्वारेन्टाइनको न्यूनतम मापदण्ड पुरा गर्नुपर्छ भनेर हामीले सुरुमा 2 ठाउँमा गऱ्यौँ, वार्ड नम्बर 7 मा गऱ्यौँ र एउटा वार्ड नम्बर 4बाट सुरुवात गऱ्यौँ। र त्यो 2टाले ठेक्न नसकेपछि हामी अरू विद्यालयमा पनि सुरुवात गरेका छौँ। खास गरी 2टा अहिले जनता माध्यमिक विद्यालय र आदर्श माध्यमिक विद्यालयमा हाम्रो क्वारेन्टाइन चलिरहेको छ। निश्चित रूपमा त्यो व्यवस्थित गर्न यो गाउँतिरको स्कुलहरूमा टोयलेटको व्यवस्थापन, खास गरी टोयलेटको व्यवस्थापन गर्न अत्यन्त गाह्रो हुँदो रहेछ। तैपनि हाम्रो क्वारेन्टाइनहरू कालीगण्डकी क्वारेन्टाइनहरू स्याङ्जा जिल्लाका सुरक्षा प्रमुखदेखि जिल्ला सिडो कार्यालयदेखि सुरक्षा प्रमुखसँग सबै प्रमुखहरूले मूल्याङ्कन गर्नुभएको छ, जसको कारणले कालीगण्डकीको वार्ड नम्बर 7 मा रहेको क्वारेन्टाइनलाई सबभन्दा स्याङ्जाको उच्च स्तरको क्वारेन्टाइन मानेर त्यहाँको कोरोना अस्पताल निर्माण गर्नुपर्छ, त्यसमा गर्नुपर्छ भनेर त्यसको क्वालिटी देखेर त्यहाँ अस्पताल निर्माण गर्नुपर्छ भनेर अस्ति भर्खर जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर त्यो पनि निर्णय गर्नुभएको छ। त्यसमा हाम्रो क्वारेन्टाइनमा अहिलेसम्म कसैले क्वेसन उठाउनु भएको छैन। अब भनौँ एकदमै उच्च स्तरको सुविधा छ त भन्ने त छैन, छ त भन्दैन, मैले त न्यूनतम चिजहरू हामीले यो ठाउँमा उपलब्ध गराउने चिजहरू कुनै पनि बाँकी राखेका छैनौँ हाम्रा यहाँ क्वारेन्टाइनमा बस्ने साथीहरूलाई। त्यसमा अहिलेसम्म हामीले व्यवस्थापन गरेको, हामीले म्यानेजमेन्ट गरेको क्वारेन्टाइन गुणस्तरीय नै छ भन्छु म। अब मैले आम जनसमुदायलाई के आह्वान गरेँ भने जस्तै कालीगण्डकी गाउँपालिकाका अध्यक्षज्यू उहाँले यो खालको जुन प्रस्तुति यहाँहरूलाई जुन कुरा बताइराख्नु भएको छ, यो मिथिला नेपाल टेलिभिजनको जुन यो जुन अहिले हामीले कार्यक्रम प्रसारण गरिराखेका छौँ, यो देश विदेशका जुन सुकै ठाउँमा रहने आम जनसमुदायले हेर्न सक्नुहुनेछ, जसले चासो राख्नुहुन्छ र उहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। र
र हाम्रो के आह्वान छ भने अब जुन कालीगण्डकी गाउँपालिकाको अध्यक्षज्यूले जुन खालको भावना व्यक्त गर्नु भएको छ यहाँहरूलाई कस्तो लागिराखेको छ उहाँले जे कुरा व्यक्त गर्नु भएको छ यो सत्यतामा कति आधारित छ अथवा के छ त्यो कुरा भोग्नेले बुझ्ने कुरा हो र हामी यहाँहरूलाई यो आह्वान गर्छौं यदि उहाँले भन्या जस्तो अवस्था छ छैन भोग्नेले हामीलाई चाहिँ जानकारी गराइदिनु होला किनकि हामीले फेरि जुन उहाँले भन्दै गर्दाखेरिमा यहाँहरूले त्यो खालका सेवाहरू नपाएको त्यो खालका सुविधाहरू नपाएको हो भने हाम्रो यस मिथिला नेपाल टेलिभिजनको जुन पेजमा यहाँहरूले चाहिँ कमेन्ट लेख्न सक्नुहुन्छ र हाम्रो युट्युब पनि छ त्यो युट्युबलाई एमटिभी नेपाल 4K लाई तपाईहरुले चाहिँ टाइप गरेर त्यसलाई सब्स्क्राइब गर्दै त्यसमा चाहिँ कमेन्ट लेखिदिनु भयो भने पनि हामीले यहाँहरुको सुझावलाई शिरोधार्य गर्ने छौं र पुनः फेरि कालीगण्डकी गाउँपालिकाको अध्यक्षज्यूलाई हामीले पुनः घचघच्याउने छौं किनकि यो हाम्रो कर्तव्य हो संचारको कर्तव्य हो र हाम्रो संचारले सबैलाई सचेत बनाउनु पर्छ र सामान्यीकरण गर्नको लागि पहल गर्नुपर्छ यो हाम्रो उद्देश्य पनि हो आदरणीय दर्शक महानुभावहरु यो यहाँहरुलाई मैले आग्रह पनि गरे अनुरोध पनि गरे त्यति गर्नलाई यहाँहरुले गाह्रो नमान्दिनु होला झन्झट नमान्दिनु होला किनकि यहाँहरुको एउटा सुझाव पनि निकै मूल्यवान हुन्छ जसको कारणले यो मुलुक परिवर्तनलाई ठूलो भूमिका खेल्न सक्छ भन्ने मैले चाहिँ यहाँहरुलाई आह्वान गरे अब फेरि म जोडिदै छु कालीगण्डकी गाउँपालिकाको फेरि अध्यक्षज्यूसँगै र अब विशेष गरेर यहाँले जुन युवा नेतृत्व पनि हुनुहुन्छ र कालीगण्डकी गाउँपालिका विशेष गरेर त्यो एउटा खेती योग्य जमिन पनि हो त्यहाँ प्रशस्त जमिनहरू भएको ठाउँ हो र यहाँले भन्नु पनि गर्यो त्यसलाई व्यवस्थित गरिदै छ अझै त्यसलाई गर्नको लागि हाम्रो सुझाव पनि छ र हामी अन्तिममा यहाँसँग छलफल गर्दै गर्दाखेरिमा अब मैले यहाँसँग एउटा जिज्ञासा के राखे भन्दा जस्तै त्यहाँ जुन आइसोलेसन केन्द्रहरूको बारेमा यहाँले अलिकति कुरो उठाउनु भएको छैन एउटा कुरो अर्को कुरो जुन यो हाम्रो पहिलो यहाँ संक्रमणबाट मृत्यु हुँदाखेरिमा बनेपाको जुन एउटा महिलाको मृत्यु भएको थियो कोरोना भाइरस पोजिटिभ संक्रमणको कारणले तर तत्कालिक समय केही समय त्यो लास उठ्न सकेन किन उठ्न सकेन भन्दा त्यसको बारेमा कसले उठाउने भन्ने खालको कुरा नीति नियम त तय गरिएको रहेनछ हामीले भन्छौं कालीगण्डकी गाउँपालिकामा यस्तो नपरोस् र यो पर्ने पनि छैन त्यही पनि अहिले यो विपत्तिमा व्यवस्थापन गर्नुपर्छ त्यस्तो खालको व्यवस्थापन यदि भइपरि आयो भने कसरी व्यवस्थापन गर्ने भनेर यहाँले योजना बनाउनु भएको छ कि छैन दाजु निश्चित रूपमा हजुरले उठाउनु भएको दुईटै कुरामा हामी सोचिरहेका छौं आइसोलेसन बेड किन व्यवस्थापन गरिएन भन्ने सन्दर्भमा हामीसँग कालीगण्ड गाउँपालिकामा अहिले एमबीबीएस डाक्टर हुनुहुन्न त्यो किसिमको अस्पताल हामीसँग छैन स्वास्थ्य चौकीहरू मात्र छ 4वटा स्वास्थ्य चौकी छ त्यो स्वास्थ्य चौकीमा मा भएको जनशक्तिले त्यो प्यारामेडिकल जनशक्तिले आइसोलेसन चलाउन सक्छ कि सक्दैन भन्ने कुरामा हामी निश्चित नभएको कारणले त्यो व्यवस्थापन नगरेको र जिल्लाले नै कोभिडको अस्पतालको प्रस्ताव गरेछ त प्रस्ताव गरिसकेपछि डाक्टर निश्चित आउनुभयो सँगसँगै हामीले पनि अब तुरुन्तै हामी एउटा डाक्टरको एकजना एमबीबीएस डाक्टरको विज्ञापन पनि आह्वान गर्दैछौँ त्यो आइसोलेसनमा आह्वान त्यो नियुक्ति गरिसकेपछि हामी आइसोलेसन पनि व्यवस्था गर्छौँ किनभने आइसोलेसन मा राखिसकेपछि थप उपचारहरू गर्नुपर्ने हुन्छ त्यो किसिमको जनशक्ति चाहिनुपर्ने हुँदा त्यो जनशक्ति हामीसँग नभएको हाम्रो जनशक्तिले चलाउन सक्ने कि नसक्ने भन्ने कुरामा दुविधा भएको कारण त्यो व्यवस्थापन नगरेको हिराजी अनि मैले यहाँहरूले योजना त बनाउनु भएको रहेछ अब सानो शंका मैले यहाँसँग गरे जस्तै हाम्रो चाहिँ कस्तो चलन छ भन्दाखेरिमा हाम्रो बियाबारी गर्दाखेरिमा जग्गा बनाउने चलन छ र जग्गा बनाउने भन्दा भन्दै चाहिँ जन्ती आइपुगेका थिए रे जब जन्ती आइपुगेपछि जग्गा खडा गर्न लागेको यस्तो जुन कथाहरू छ फेरि त्यस्तै त हुने हैन अध्यक्षज्यू अब हुँदैन भन्नेमा म विश्वस्त छु अघि अर्को प्रश्न पनि मैले उत्तर दिन बाँकी गर्दै बाइचान्स जस्तै कोरोना भाइरसबाट दुर्घटना भयो त्यस्तो केही आपत आइपर्यो भने के गर्ने त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा उठाउनु भएको थियो निश्चित रूपमा त्यो विषयमा पनि हामी छलफल गरेका छौँ त्यो सुरक्षाकर्मीसँग एउटा निर्देशिका पनि बनेको छ त्यो व्यवस्थापन गर्ने सन्दर्भमा हामी हाम्रो गाउँपालिकामा भएका सुरक्षाकर्मीहरू आर्मी पनि हुनुहुन्छ नेपाल पुलिस छ र जनपद छ सशस्त्र प्रहरी चाहिँ हाम्रो छैन कहिलेकाहीँ
वालिङबाट आउनुहुन्छ, त्यसको माध्यमबाट हामी त्यो व्यवस्थापन गर्नेछौँ। अरू तपाईँले धेरै शङ्का गर्नुपर्ने छैन, किनभने हाम्रो क्षमताले यहाँको जनशक्तिले भ्याएसम्मको कुनै पनि काम गर्न हामी गाउँपालिकाको तर्फबाट बाँकी राख्दैनौँ, कुनै कसर बाँकी राख्दैनौँ भन्ने म विश्वास आम रूपमा तपाईँ मार्फत सम्पूर्ण सञ्चारकर्मी र आम जनसमुदायलाई विश्वस्त गराउन चाहन्छु हिराजी। धन्यवाद यहाँलाई। अब मैले फेरि एउटा सानो शङ्का गरेँ यहाँलाई, जस्तै अहिले विशेष गरेर मुख्यतया अब भारतबाट रोजगारी गुमाएर आउनेको सङ्ख्या ठुलो रहने र विदेशमा रोजगारी जान वैदेशिक रोजगारीमा गएका श्रमिकहरू पनि फर्केर आउने योजना, फर्केर आउने कुराहरू लगभग निश्चित भइसकेको अवस्था हो र केही नभए पनि यो कोरोना भाइरसको जुन यो समस्या विशेष गरेर समाधान भएपछि 20-25 लाख मान्छेको चाहिँ नि आगमन हुन्छ नेपालमा भन्ने खालको कुराहरू छ र त्यो लगभग 20-25 लाख बेरोजगारी समस्या बढ्छ भन्ने खालको एउटा अनुमान गरिँदैछ। विशेष गरेर अब कालीगण्डकी गाउँपालिकाको यहाँ प्रमुख पनि हुनुहुन्छ र अध्यक्ष पनि हुनुहुन्छ र त्यो गाउँपालिकामा विभिन्न जमिनहरू खाली रहेको कुरा पनि यहाँले जानकारी पनि गराउनु भयो र त्यो जुन फर्केर आउने सङ्ख्या जुन कालीगण्डकी गाउँपालिकामा जान्छन् र त्यो जानेलाई यहाँले कसरी व्यवस्थित गर्ने अहिलेदेखिबाट त्यस्ता योजनाहरू केही बनाउनु भएको छ कि छैन, यो पनि बताइदिनुहोस् न। निश्चित रूपमा कालीगण्डकी गाउँपालिकाबाट अहिले हामीले डाटा सङ्कलन गरेको प्रारम्भिक डाटामा ४० देखि ४५00 मान्छेहरू गाउँपालिका भन्दा बाहिर हुनुहुन्छ भन्ने अनुमान छ। त्यो निष्कर्ष डाटाले प्रारम्भिक डाटाले निकालेको छ। त्यसमध्ये पनि करिब 2500 देखि 3000 मान्छेहरू फर्कनुहुन्छ, यो लकडाउन के अरे कोरोना भाइरसको कारणले फर्कनुहुन्छ भन्ने हाम्रो प्रारम्भिक अनुमान छ र यही जेठ मासान्तरसम्ममा पनि कालीगण्डकीमा 500 मान्छेहरू आउनुहुन्छ अथवा फर्कनुहुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। त्यो अनुसारको तयारी पनि हामीले गरेका छौँ। सँगसँगै उहाँले फर्कनेलाई यो आर्थिक अब बजेटको तयारी पनि छ। आउने आर्थिक वर्षको बजेट हामी निर्माणको प्रारम्भिक छलफलमा हामी लागिसकेका छौँ। सङ्घीय सरकार पनि बजेट प्रस्तुत गरेको छ, उसले पनि रोजगारी सिर्जना गर्ने किसिमको कार्यक्रमहरू ल्याउने भनेर भनिरहेको छ। प्रदेश सरकारले पनि त्यही किसिमको तयारी गरेको छ र गाउँपालिकाले पनि आफ्नै तर्फबाट पनि हामी कम्तीमा पनि 2000 मान्छेहरूलाई यो कृषिको क्षेत्रमा र साना उद्योगमा, ठुलो उद्योग कालीगण्डकी गाउँपालिकामा गर्छु भनेर भएन होइन, त्यो सम्भव पनि छैन। तर कृषि र साना उद्योग मार्फत 2000 मान्छेहरूलाई हामी काम दिन सकिन्छ, त्यो वर्ष काम दिन सकिन्छ भनेर त्यही किसिमको बजेटको प्रक्षेपण पनि हामी गर्ने तयारीमा छौँ। त्यो रोजगारमूलक बजेटहरू ल्याउने भन्ने तयारीमा छौँ हिराजी। अनि जुन यहाँले अगाडि छोटो मैले एउटा सानो जिज्ञासा राखेँ, जुन विपदकालीन कोषको निर्माण गर्दाखेरिमा यहाँले त्यो विशेष गरेर गाउँपालिकाको विकास कोषलाई प्रयोग गर्नु भएको छ कि छैन नि अध्यक्षज्यू? अहिलेसम्म हामीले गाउँपालिकाको तर्फबाट 7 लाख रुपियाँ राख्यौँ। 20 लाख रुपियाँ हामीले विपद कोषमा विपद व्यवस्थापनलाई भनेर गाउँपालिकाले बजेटमा प्रस्ताव छुट्याएको थियो। त्यो मध्येबाट 7 लाख हामी छुट्याएका छौँ। अरू हामी विकासको बजेट यतातिर अहिलेसम्म तान्नु परेको छैन। धन्यवाद यहाँलाई। सकेसम्म गाउँपालिकाको विकासको बजेट हामीले प्रयोग गर्ने छैनौँ भन्ने खालको जुन यहाँले जुन गर्नुभयो, कतिपय ठाउँहरूबाट पहिला जीवन बचाउने अनि विकास भन्नुभएको थियो, तर कालीगण्डकी गाउँपालिकाको अध्यक्षज्यूले हामीले चाहिँ विकास बजेटलाई छुँदैनौँ, विकास पनि गर्छौँ, आम जनताको के अरे जनजीवन पनि बचाउँछौँ भन्ने खालको जुन एउटा त्यो आशय व्यक्त गर्नुभयो, यहाँलाई धन्यवाद। अब अन्तिममा हामी जाँदै गर्दाखेरिमा यहाँले यस मिथिला नेपाल टेलिभिजनसँग जोडिँदै गर्दाको अवस्था र यस मिथिला नेपाल टेलिभिजन मार्फत आम सञ्चार माध्यम र आम जनसमुदायलाई के भन्न चाहनुहुन्छ छोटोमा? म सर्वप्रथम मिथिला नेपाल टेलिभिजन लिमिटेडलाई म धन्यवाद दिन चाहन्छु। पहिलो पटक कालीगण्डकी गाउँपालिकालाई यसमा जोड्ने कोसिस गर्नुभयो, जोडिने अवसर प्रदान गर्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र यो टेलिभिजन मार्फत म के अनुरोध गर्न चाहन्छु भने आम कालीगण्डकीवासी, आम नेपाली जनतालाई म अनुरोध गर्न चाहन्छु, चाहे उहाँ देशमा यो कालीगण्डकीभित्र रहनुहोस्, चाहे देशभित्र चाहे देश बाहिर जहाँ रहे पनि कालीगण्डकी अहिले यो कोरोना भाइरस जो विश्वव्यापी रूपमा फैलिएको छ त्यसलाई न्यूनीकरण गर्नलाई आफ्नो ठाउँमा सरकारले लागू गरेको नियमलाई पालन गर्ने, त्यो लकडाउन विधि होस् चाहे
सामाजिक दूरी कायम गर्ने विधिहरूलाई सिधै पालन गर्ने र त्यसबाट बचेर बस्नलाई म अनुरोध गर्न चाहन्छु। र त्यसबाट बचिसकेपछि हामीले विकाससँग किन जोडिएका छौँ भने कालीगण्डकी विकासको योजनाहरू पनि सञ्चालन गरिरहेका छौँ। त्यो योजना मार्फत पैसाहरू बजेट बाहिर आउने र जीवन चलाउनलाई सजिलो हुँदा त्यो काममा पनि अहिले जति पनि बाहिरबाट आएर कालीगण्डीमा बस्नु भएको छ उहाँहरूले पनि आफ्नो क्षेत्रको आफ्नो ठाउँको विकास गर्नुमा आफै लाग्नलाई म अनुरोध गर्न चाहन्छु। हिराजी धन्यवाद। जुन कालीगण्डकी गाउँपालिकाको अध्यक्षज्यू हाम्रो सम्पर्कमा आइदिनु भयो, मिथिला नेपाल टेलिभिजनको सम्पर्कमा आइदिनु भयो। उहाँ एउटा युवा नेता पनि हुनुहुन्छ र यो मुलुकलाई परिवर्तन गर्ने पनि युवाले नै हो। एक खालको भावना र एक खालको चाहिँ नि एउटा सृजनशीलता बोकेर उहाँ अगाडि बढ्नु भएको छ। यहाँको कार्यकाल सफल रहोस्, मिथिला नेपाल टेलिभिजनको यहाँलाई आह्वान र धन्यवाद पनि छ। र अब आदरणीय दर्शक महानुभावहरू, हामीले जुन मिथिला नेपाल टेलिभिजन मार्फत यस्ता कार्यक्रमहरूलाई प्रत्यक्ष प्रसारण गरेका छौँ र विभिन्न दूर दराजका गाउँपालिकाहरू, नगरपालिका र विशेष उपमहानगरपालिका र महानगरपालिकाहरूसँग यसरी हामीले चाहिँ प्रत्यक्ष संवाद गरिराखेका छौँ र त्यहाँको अवस्था कस्तो यहाँहरूले देखिराख्नु भएको छ, त्यहाँको अवस्था कस्तो छ र के छ हामीले चाहिँ प्रत्यक्ष रूपमा यहाँलाई बुझाइराखेका छौँ। यो कार्यक्रम यहाँलाई कस्तो लागिराखेको छ र हामीले भन्ने गरेका छौँ मिथिला नेपाल टेलिभिजन सबैको लागि र सधैँको लागि र हामीले सबैलाई समान अवसर दिन्छ मिथिला नेपाल टेलिभिजनले भन्ने विभिन्न हाम्रा स्थायी क्रियाकलापले पनि प्रस्ट्याएको छ आदरणीय दर्शक महानुभावहरू। र त्यसको लागि यहाँहरूलाई हाम्रो एउटा हार्दिक अनुरोध के छ भने यो टेलिभिजनलाई आम दर्शकहरूले हेरिदिनुहोस् र हामीलाई कमेन्ट लेखिदिनुहोस्। विशेष गरेर यहाँहरूले कमेन्ट लेखिदिनको लागि हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K। यहाँको एउटा सानो कमेन्टले पक्कै पनि हामीले आफूलाई सचिने र मुलुक सच्याउने, मुलुकमा विकासको लागि एउटा अग्रगति प्रदान गर्नको लागि हामीले समाचार सम्प्रेषण गर्नेछौँ र यो यहाँहरूको एउटा सानो कुराले यो मुलुकमा ठुलो परिवर्तन ल्याउन सक्छ। कति पनि झन्झट नमानिकन, कति पनि यहाँले के अरे अल्छी नगरिकन त्यस्तो खालको कमेन्ट गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्दै पुनः यस्ता कार्यक्रमहरूमा फेरि हामी भेट हुने नै छौँ। र अहिलेलाई म यहाँहरूबाट बिदा भएँ। हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन र सुखी रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् र शान्त रहनुहोस्। यो मिथिला नेपाल टेलिभिजनको आम जनसमुदायमा आह्वान हो र अहिले म बिदा हुन्छु। हस्त, धन्यवाद।